नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले अध्यक्ष ओलीले माधव झलनाथ समूहका नेताहरूलाई गरे जिम्मेवारी मुक्त। रामबहादुर थापा पक्षका 23 जना केन्द्रीय सदस्यमा मनोनित। अर्को वर्षको मङ्सिरमा महाधिवेशन गर्ने निर्णय। पार्टीको विधान विपरीत ओलीले जिम्मेवारी हेरफेर गरेको भन्दै माधव झलनाथ समूह रुष्ट। ओली समूहले एकलौटी गर्न खोजेपछि प्रतिरोधका लागि स्थायी कमिटी बैठक जारी। नयाँ सरकार गठनका लागि नेपाली कांग्रेस र जसपा बीच सहमति। दुवै दल आफ्नो नेतृत्वमा सरकार बनाउने कसरतमा। माओवादी केन्द्रसँग पनि छलफल गरेर टुङ्गो लगाउने। नेपालमा पहिलो पटक अरबौं रुपैयाँ बराबरको 2.5 किलो युरेनियम बरामद। 1 महिला सहित 4 जना पक्राउ। थप अनुसन्धान हुँदै। गर्मी सुरु भएसँगै विभिन्न रोगका बिरामीहरूको संख्यामा वृद्धि। मौसमी संक्रमणबाट जोगिन खानपानमा ध्यान दिनुको विकल्प नभएको चिकित्सकहरूको सुझाव। चीनले शक्तिशाली कम्पनी अलिबाबामाथि एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा झण्डै $1 अर्ब जरिवाना गर्ने। चीनमा प्रतिस्पर्धा रोक्ने कार्यमा अवरोध पुर्याएको आरोप। र सन् 2022 को विश्वकप फुटबल र 2023 को एसियन कपको संयुक्त छनौट अन्तर्गत नेपालले खेल्न बाँकी 3 खेल कुवेतमा सञ्चालन हुने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको फैसलाले बेउतिएको नेकपा एमाले अब केपी ओली समूहको मात्रै जस्तै भएको छ। पहिलादेखि नै पार्टीभित्र असन्तुष्ट पक्षहरूको नेतृत्व गर्दै आएका माधव कुमार नेपाललाई ओलीले शून्यमा छार्ने रणनीति लिएका छन्। आज ओलीले आफ्नो पक्षका केन्द्रीय सदस्यहरूलाई बोलाएर महत्त्वपूर्ण निर्णय गरेसँगै एमालेमा विवाद सर्किने निश्चित भएको हो। माधव कुमार नेपाल पक्षले सोचेको थिएन होला अब फेरि केपी ओलीसँग मिल्नुपर्छ भनेर। उता ओली समूहले पनि यो कुरा अनुमान नगरेकै विषय हुन सक्छ। तर नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपालाई सर्वोच्चले अवैध भनेर पुरानै पार्टी बेउताउने फैसला गर्यो। त्यसपछि प्रचण्ड माधव समूह छुट्टिनु पर्यो। प्रचण्ड पुरानै नेकपा माओवादी केन्द्रको अध्यक्ष बने भने माधव कुमार नेपाल नेकपा एमालेका वरिष्ठ नेता। अर्थात् एकता हुनु अघिकै अवस्थामा नेकपा एमाले र माओवादी केन्द्र पुगे। यसले सबैभन्दा धेरै समस्या नेकपा एमालेका माधव पक्षलाई पर्यो। उनीहरू अहिले अध्यक्ष केपी ओलीले पार्टीको बैठक बोलाउँछन् कि भनेर पर्खिरहेका थिए। तर ओलीले माधव समूहलाई मतलब नै गरेको छैन। पार्टीको बैठक बोलाउनुको साटो ओलीले आफू समूहको बैठक गरेर केही महत्त्वपूर्ण निर्णय गरिदिएका छन्। ओलीले पार्टीको बैठक नै नराखी माधव कुमार नेपाल समूहका नेताहरूको जिम्मेवारी खोसेका हुन्। सर्वोच्च अदालतको 23 फागुनको फैसलापछि बेउटिएको एमालेको केन्द्रीय कमिटी बैठक 1 चैतमा बोलाउने तयारी छ। त्यसको 2 दिन अघि आफ्नो समूहको बैठक राखेर ओलीले महासचिव बाहेकका सबै पदाधिकारी हटाएका छन्। बैठकले साबिकको नेकपा 2 खेमामा विभाजित हुँदा आफ्नो समूहले गरेको नियुक्तिलाई नै निरन्तरता दिने निर्णय गरेको छ। बैठकले प्रदेश 1 को इन्चार्जमा भीम आचार्यलाई हटाएर सुभाष चन्द्र नेमुवाङ, बागमती प्रदेशको इन्चार्जमा अष्टलक्ष्मी साक्यलाई हटाएर रामबहादुर थापा, कर्णाली प्रदेशको इन्चार्जमा युवराज गेवालीलाई हटाएर मणि थापा र सुदूरपश्चिम प्रदेशको इन्चार्जमा भीम रावललाई हटाएर लेखराज भट्टलाई जिम्मेवारी दिएको छ। प्रदेश 2 का सत्यनारायण मण्डल, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीमा शङ्कर पोखरेल कायमै छन्। उनीहरू ओली पक्षका नेताहरू हुन्। यस्तै विदेश विभाग प्रमुखमा माधव कुमार नेपाललाई हटाएर राजन भट्टराई तोकिएका छन्। अध्यक्ष ओलीले नेता माधव कुमार नेपाल समूहलाई जानकारी नै नदिई उक्त पक्षका नेताहरूको जिम्मेवारी खोसेको हो। ओलीले महासचिव ईश्वर पोखरेललाई यथावत राख्दै पदाधिकारीको पद पनि खोसेका छन्। एमालेको महाधिवेशनबाट उपाध्यक्ष बनेका भीम रावल र अष्टलक्ष्मी साक्यको पद खोसिएको छ। त्यसैगरी सचिवमा निर्वाचित योगेश भट्टराई, उपमहासचिवमा निर्वाचित घनश्याम भूषाल लगायतको पद गुमेको छ। ओलीले एकलौटी रूपमा महत्त्वपूर्ण निर्णय गरेपछि माधव नेपाल पक्ष रुष्ट बनेको छ। विधानले दिएको जस्तो लाग्दैन मलाई चाहिँ। अब त्यो एक्लै निर्णय गर्ने, एक्लै हटाउने, एक्लै नियुक्ति गर्ने कुनै पार्टीको कुनै विधानले पनि दिँदैन। यो चाहिँ अब हामीले यो सर्वमान्य कुरा हो। एउटा चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्तले भन्छ अब यस्तो खालको अधिकार कुनै पार्टीमा कुनै व्यक्तिलाई पनि दिइँदैन। तर चाहिँ त्यस्तो चाहिँ व्यवस्था छैन।
रामबहादुर थापा सहित माओवादी केन्द्रका 23 जना नेता नेकपा एमालेको केन्द्रीय सदस्य मनोनित भएका छन्। बालुवाटारमा बसेको केन्द्रीय कमिटिको बैठकले बादल, ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, उद्योग मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह लगायत 23 जनालाई मनोनित गरेको हो। अब एमालेको केन्द्रीय कमिटी सदस्य संख्या 264 पुगेको छ। एमालेको प्रवक्ताको जिम्मेवारी भने प्रदीप गेवालीलाई दिइएको छ। पार्टीको 10औं महाधिवेशन आगामी मङ्सिर 2 देखि 6 गतेसम्म गर्ने निर्णय पनि गरिएको छ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल समूहले स्थायी कमिटिको आकस्मिक बैठक बोलाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार महासचिव बाहेका पदाधिकारीहरू हटाउने आफ्ना समूहका नेताहरूको जिम्मेवारी खोज्ने र एकतर्फी रूपमा गरेको महाधिवेशनको मिति घोषणापछि खनाल नेपाल समूहले आकस्मिक स्थायी कमिटी बैठक बोलाएको हो। अहिले नयाँ बानेश्वर स्थित एक होटलमा बैठक बसिरहेको छ। बैठकले ओलीले चालेको कदमपछि अब कसरी अघि बढ्ने भन्ने बारेमा निर्णय गर्नेछ। नेकपा एमालेको ओली समूहको बालुवाटारमा बसेको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहका नेताहरूको जिम्मेवारी खोसेको थियो। पार्टी विधानको बाधा अड्काउ फुकाउ सम्बन्धी निर्णय गर्दै ओलीले बोलाएको बैठकमा प्रदेश र विभागको जिम्मेवारीमा रहेका नेताहरू हेरफेर गरिएको हो। नेकपा विवादका बेला तटस्थ बसेको वामदेव गौतमलाई समेत ओलीले जिम्मेवारीबाट हटाएका छन्। संगठन विभागको प्रमुख जिम्मेवारीमा रहेका वामदेव गौतमलाई हटाउँदै ओलीले एमाले उपमहासचिव विष्णु पौडेललाई नियुक्त गरेका छन्। निर्वाचन विभागको जिम्मेवारीमा नेपाल समूहका राजेन्द्र पाण्डे रहेकोमा ओलीले आफू निकट नेता छविलाल विश्वकर्मालाई नियुक्त गरेका छन् भने पार्टीको प्रचार विभागबाट योगेश भट्टराईलाई हटाएर परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई तोकिएको छ। ओलीले चैत 1 गतेका लागि केन्द्रीय कमिटिको बैठक बोलाएको भन्दै नेपाल समूहका नेतालाई जानकारी गराएको भए पनि आजै बैठक गरेर नेपाल खनाल समूहलाई बेवास्ता गर्दै महत्त्वपूर्ण निर्णय गरेका हुन्। मुलुकमा तीव्र गतिमा राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन्। सर्वोच्च अदालतले सत्तारूढ नेकपालाई खारेज गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बेउत्याइदिएपछि नयाँ सत्ता समीकरणको बहस तातेको छ। धेरैले नेपाली कांग्रेसको भूमिका कस्तो हुन्छ भन्नेमा चासो दिइरहेका छन्। अब कांग्रेसले के गर्ला त? प्रमुख प्रतिपक्षी दललाई प्रत्यक्ष र सरकार पनि भनिन्छ। सत्तारूढ दलमा समस्या आउँदा होस् वा सरकारले राम्रोसँग कार्य गर्न नसक्दा होस्, जनताको नजर प्रतिपक्षी दलमाथि हुन्छ। सरकारका काम कारवाही जनतालाई मन नपरेमा उनीहरूले विकल्पको रूपमा पनि प्रमुख प्रतिपक्षी दललाई नै हेरेका हुन्छन्, जसको लाभ पनि प्रतिपक्षी दलले चुनावमा उठाउँछ। यही भएर प्रमुख विपक्षी दलले हरेक समय सक्रिय एवं सशक्त भएर देशवासीलाई आफ्नो उपस्थितिको आभास दिनुपर्दछ। तर नेपालमा अहिले त्यस्तो भइरहेको छैन। मुलुकमा ठूलो राजनीतिक फेरबदल हुन लाग्दा समेत प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस मौन देखिन्छ। उसको चाल न हाँसको न त बकुल्लाको जस्तो देखिन्छ। कांग्रेसले अहिले जस्तो निष्क्रिय भूमिका निर्वाह गरिरहेको छ, त्यसबाट ऊ चिर निद्रामा सुतिरहेको आभास हुन्छ। नेपाली कांग्रेस यस बीचमा एउटा चाहिँ अपोजिसनमा बसेको चाहिँ र लोकतान्त्रिक शक्ति भन्छ आफूलाई, त्यो पार्टीको पनि अन्यलता नै देखियो। त्यसले पनि यो निकास दिन सकिरहेको छैन। एकातिर प्रधानमन्त्री ओलीलाई निरङ्कुश, अधिनायकवादी र स्वेच्छाचारी भन्यो। संसद विघटनको निर्णयलाई फर्काउनको लागि निर्णय पनि गरौँ। अर्कोतिर के भयो भन्दाखेरि चाहिँ अहिले त्यही अधिनायकवादी, निरङ्कुश र स्वेच्छाचारी प्रधानमन्त्रीलाई हटाउनको लागि गर्नुपर्ने जुन तत्परता पहल हो, त्यसमा अलि अन्यल जस्तो देखिन्छ। कुन बाटो लिएको? कांग्रेसको बाटो ओलीजीलाई समर्थन गरे, फेरि पनि ओलीजीलाई समर्थन गरेको हो कि विरोध गरेको थाहा भएन। सर्वोच्च अदालतले सत्तारूढ नेकपालाई खारेज गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र ब्युताएसँगै वर्तमान ओली सरकारमाथि सङ्कट छाएको छ। जुनसुकै बेला पनि सरकार अल्पमतमा पर्न सक्छ। यो स्थितिमा सबैका आँखा प्रमुख प्रतिपक्षतिर सोझिएका छन्। तर नेपाली कांग्रेस चाहिँ आफ्नो भूमिकाबाट पन्छिरहेको आभास हुन्छ। न त उसका बैठक बसिरहेका छन्, न त उसले आफ्नो प्रष्ट धारणा नै सार्वजनिक गरिरहेको छ। सन्तोष र असन्तुष्टको कुरा त छाड्दिउँ, धेरै अगाडिदेखिका पृष्ठभूमि छन्। अब अहिले कांग्रेसले एउटा गम्भीरतापूर्वक
भावी काङ्ग्रेसको अस्तित्वलाई सुरक्षण गर्ने दृष्टिकोणले सोच्नुपर्छ। प्रत्येक काङ्ग्रेस कार्यकर्ताको अघिल्तिर अहिले अत्यन्त महत्त्वपूर्ण दायित्व दुईटा रहेको छ। एउटा राष्ट्रिय रूपबाट संवैधानिक प्रक्रिया लाई सुचारू गर्ने, स्थिरता दिने र देशको संविधानको रक्षा गर्ने। अर्कोतिर चाहिँ के छ भनेदेखि हामी अहिले सबै केन्द्रित चाहिँ नि हाम्रो महाधिवेशनतिर हुनुपर्ने स्थिति छ। काङ्ग्रेस संस्थापन पक्ष चाहिँ अहिले आफूहरू पर्ख र हेरको अवस्थामा रहेको बताउँछ। जनताले प्रतिपक्षमा रहने म्यान्डेट दिएर पनि सत्ताको लागि आतुर भएको आरोप नलागोस् भनेर पनि आफूहरू मौन रहेको उनीहरू बताउँछन्। छिट्टै काङ्ग्रेसले आफ्ना बैठकहरू बोलाउने नेता डाक्टर नारायण खड्काको भनाइ छ। बढी सक्रिय भयो भने फेरि अब सत्ताको लागि बढी सक्रिय भयो भन्ने आरोप पनि आउँछ। फेरि यतिखेर हामीहरू की प्लेयर छैनौँ। ओलीजीको जुन असंवैधानिक र प्रतिगमनकारी कदम भनेर हामीले भन्यौँ, उहाँले कन्टिन्यू गर्नु हुँदैन भन्ने पनि हाम्रो प्रश्न हो, हाम्रो चाहिँ सोच हो। चाँडै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि सायद चाहिँ डाक्ने निर्णय गर्नुहुन्छ होला। नेकपा दुई टुक्रामा अर्थात् कि आफ्नो विगतकै पार्टीमा फर्केको हुनाले अब हामीहरूलाई कुरा गर्नलाई सजिलो पनि भएको छ। सजिलो हुँदाखेरि मैले भने हाम्रो शर्त के भनेदेखि एमालेसँग सहकारी गर्नको लागि पनि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुपर्छ। पहिलो शर्त त्यही हो, यता पनि त्यही हो हाम्रो। मुलुक कठिन राजनीतिक अध्यायबाट गुज्रिरहँदा आम जनताको ध्यान नेपाली काङ्ग्रेसतिर सोझिएको छ। यस्तोमा यो या त्यो नाममा काङ्ग्रेसले आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन। प्रमुख प्रतिपक्षको उपस्थिति देखाउन र आफ्नो साख जोगाउनको लागि भए पनि काङ्ग्रेसले यो अवस्थामा आफ्नो स्ट्यान्ड प्रष्ट पार्नै पर्दछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले अहिलेको अवस्थामा काङ्ग्रेस नेतृत्वको सरकार बन्नुपर्ने बताएका छन्। शुक्रबार नेपाल शिक्षक सङ्घ बागमती प्रदेश कार्य समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले काङ्ग्रेस नेतृत्वको सरकार बनाउनका लागि अन्य दलहरूसँग छलफल भइरहेको उल्लेख गरेका छन्। त्यस्तै काङ्ग्रेसको मुख्य ध्येय ओली सरकार हटाउने रहेको पनि उनले बताएका छन्। अहिले चाहिँ हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ, जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ। त्यस्तै काङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो बालुवाटारबाट घर पठाउनु पर्ने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले संविधान र व्यवस्थामा भुहाङ पार्ने काम गरेको थापाको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भुहाङ पार्नु भएको छ ती भुहाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली काङ्ग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले गर्नुपर्छ। नयाँ सरकार गठनबारे दलहरूबीच छलफल भइरहे पनि निष्कर्ष भने निस्कन सकेको छैन। नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले नेकपा एमालेलाई साथ नदिने सम्भावना बढी छ। यस्तो अवस्थामा एमालेलाई जसपाको साथ चाहिएको छ। उता काङ्ग्रेस र माओवादी केन्द्रलाई पनि जसपाले साथ नदिए नयाँ सरकार गठन सम्भव छैन। यस्तो अवस्थामा जसपाले आफ्नो माग पूरा गर्ने पक्षसँग गठबन्धन गर्ने अडान लिएको छ। असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीलाई साथ दिन नहुने बताइरहेको छ। ओलीलाई प्रधानमन्त्रीबाट हटाउनका लागि काङ्ग्रेस र माओवादी मिलेर मात्रै सम्भव छैन। जनता समाजवादी पार्टीले पनि साथ दिएपछि मात्रै ओलीलाई हटाउन र नयाँ सरकार बनाउन प्रतिनिधि सभामा बहुमत पुग्छ। काङ्ग्रेस र माओवादी त मिल्ने सम्भावना देखिएको छ, तर जसपाले भने ओली अर्थात् एमालेसँग पनि मिल्न सक्ने संकेत गरेको छ। प्रधानमन्त्री ओलीलाई सरकार टिकाइ राख्न थप 18 सांसद आवश्यक पर्दछ।
निलम्बित बाहेक 32 सांसद रहेको जसपाको एउटा खेमालाई भए पनि साथ लिने रणनीतिमा ओली छन्, जसले गर्दा ओलीले अर्को दलमा फाटो आए पनि आफू सुरक्षित रहनलाई जोसँग पनि सहकार्य गर्न तयार देखिन्छन्। तर जसपाले संविधान संशोधन, रेशम चौधरी लगायतको रिहाई र मधेस आन्दोलनमा सहभागीहरूमाथिको मुद्दा फिर्तालाई पहिलो शर्तको रूपमा अघि सारेको छ। यी माग पूरा जसले गर्छ उसैलाई सहयोग गर्ने जसपाका अध्यक्ष उपेन्द्र यादव बताउँछन्। योभन्दा अगाडि सम्झौता गरेर यिनै कुराहरूमा सम्झौता गरेर हामीले सहकार्य गरेका थियौँ, तर सम्झौताको कार्यान्वयन गर्ने जिम्मेवारी त राज्यको हो, प्रधानमन्त्रीको हो। उहाँले गर्नु भएन, गर्न चाहनु भएन र गर्ने नियत पनि देखाउनु भएन र हामी ब्याक भएको हो। त्यस्ता अनुभवहरू हामीसँग कति छन्, कति यो त एउटा मात्रै उदाहरण हो। यस्ता अनुभवहरू धेरै छन् हाम्रा। त्यस अनुभवबाट हामी भन्छौँ कि हाम्रा मुद्दाका लागि हामी अगाडि बढिरहन्छौँ। जसपाले अब आश्वासनका भरमा कसैलाई पनि सहयोग नगर्ने स्पष्ट पारेको छ। पटक पटक उधारो सहमतिबाट धोका पाएको भन्दै अब कार्यान्वयनको सुनिश्चितता जसले गर्छ उसैलाई सत्ता समीकरणका लागि सहयोग गर्ने जसपाका प्रमुख सचेतक उमाशंकर अर्गोरिया बताउँछन्। कसैलाई हामी प्रतिबन्ध लगाएको छैन, ओलीज्यूलाई पनि लगाउनु हुँदैन, लागेको पनि छैन, अनि प्रचण्डजीलाई लागेको छैन, अनि काङ्ग्रेसलाई पनि हामीले जो वञ्चित गरेका छैन। त्यो भएर हामीले कार्यदल बनायौँ र कार्यदलले खुल्ला वार्ताको हिसाबले कुराकानी अगाडि बढाइराख्नु भएको छ। हामीले अब उधारोमा होइन, कागजमा अब सम्झौता हुँदा बित्तिकै हामी जाने पनि होइन, तर यो हाम्रो माग यदि पुराको ग्यारेन्टी सुनिश्चितता भयो भन्ने हाम्रो पार्टीले सोच्न सक्छ। पुनर्स्थापित संसदको चौथो दल जनता समाजवादी पार्टी जसपा सत्ता जोगाउन र नयाँ गठबन्धन निर्माणका लागि तानातानमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार जोगाउन जसपाको साथ खोजिरहेका छन्। यता प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र सत्ता समर्थक नेकपा माओवादी केन्द्रले पनि नयाँ सरकार निर्माणका लागि जसपाको साथ खोजिरहेको छ। 34 सांसद रहेको जसपा सरकार जोगाउन र नयाँ निर्माणका लागि निर्णायक छ। प्रधानमन्त्री ओलीलाई सरकार टिकाइराख्न थप 18 सांसद आवश्यक पर्छ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सरकार निर्माणका लागि जसपाको साथ अनिवार्य छ। यसैबीच नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले केपी ओली नेतृत्वको सरकार विस्थापित गर्न सहमति जनाएका छन्। आज कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा भएको दुई दल बीचको वार्तापछि नयाँ सरकार गठनका लागि एकमत भएका हुन्। संसद विघटन गर्ने केपी ओलीको कदम विरुद्ध आन्दोलनरत दलहरूसँग मिलेर सरकार बनाउने विषयमा छलफल केन्द्रित भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताएका छन्। सरकार परिवर्तन सम्बन्धी छलफल सकारात्मक भएको प्रवक्ता शर्माले जानकारी दिएका हुन्। ओली विरुद्ध नेकपा माओवादी केन्द्रसँग पनि छलफल गरेर साझा धारणा बनाइने उनको भनाइ छ। बैठकमा मूल रूपमा खास गरी जनता समाजवादी पार्टीका 5 जना नेताहरूको उपस्थितिमा हामी जो छलफलमा बस्यौँ, खुला रूपमा चाहिँ अहिलेको सन्दर्भमा एउटा साझा धारणा राष्ट्रिय रूपमा निर्माण हुनुपर्ने सन्दर्भमा मत अभिमत सबैबाट प्रकट भएको छ। अहिले मैले तपाईहरुलाई भन्दै गर्दाखेरि ठोस रूपमा यो कुरामा नै हामी टुङ्गोमा पुगेका छौँ भनेर भनिहाल्ने बेला भएको छैन। तर संसदको पुनर्स्थापना पछाडि अबको राष्ट्रिय राजनीतिले हिँड्ने बाटोको सन्दर्भमा खास गरी प्रमुख प्रतिपक्षी दलले विशेष अग्रसरता लिनुपर्छ भन्ने कुराको सन्दर्भमा उहाँहरूले अपेक्षा पनि राख्नुभयो र सँगैमा राष्ट्रिय राजनीतिले एउटा निकास लिनुपर्ने र त्यो निकासतर्फ अगाडि बढ्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी र जनता समाजवादी पार्टी यी दलहरू एक ठाउँ उभिने परिस्थिति विकास हुनु उचित हुन्छ भन्ने धारणा उहाँहरूबाट आयो। सरकार छलफलमा सहभागी जसपाका अध्यक्ष महन्त ठाकुरले पनि ओली सरकार हटाएर नयाँ बनाउनका लागि कांग्रेससँग छलफल गरिएको बताएका छन्। उनले आफू र जुनसुकै दलसँग पनि मिल्न तयार भएको तर कसैको पनि पूर्ण विश्वास भने गर्न नसकेको बताएका छन्। अब थप छलफल गरेर निष्कर्षमा पुगिने ठाकुरको भनाइ छ। जसपाको मागप्रति कांग्रेस सकारात्मक भएको पनि उनले बताएका छन्।
आजको बैठकमा पनि त्यही विषयमा छलफल भयो कि सुनेको मलाई त कसैको मुखबाट यो कुरा अहिले आएको छ। तपाईकै नाम चर्चामा छ हजुर प्रधानमन्त्रीको रूपमा के भन्नुहुन्छ? तपाईँ तयार हो? यस्तो राम्रो खबरको लागि तपाईँलाई एकदम धन्यवाद छ। प्लिजिङ सरप्राइज हैन। आजको निचोतको रूपमा चाहिँ के भयो? हामी फेरि आफ्नो आफ्नो गर्छौँ। अहिले बृहत छलफलको आवश्यकता छ। अब माओवादीसँग पनि हामी माओवादी केन्द्रसँग पनि हामी कुरा गर्छौँ। हामी सबै 5 जना यहाँ ल्याएका छौँ अनि त्यसपछि हामी चाहिँ के भोलि पनि बस्ने गरी आज टुङ्गिएको हो कि अध्यक्षजी? होइन, भोलिको छैन। अब हाम्रो अर्को उहाँहरू माओवादी केन्द्रसँग हुन्छ कुरा। माओवादी एमाले काङ्ग्रेस सबैसँग सल्लाह गर्नुभयो, के कुरा चाहिँ कोसँग चाहिँ तपाईँहरूको सहमति नजिक छ त? हाम्रो लागि सब ओली सरकार नै हो। कांग्रेस सभापति देउवाले पहिलो पटक सत्ता समीकरण निर्माणका लागि अन्य दलसँग छलफल सुरु गरेका हुन्। आजै देउवाले कांग्रेसका पदाधिकारीसँग पनि छलफल गरेका थिए। छलफलमा नेताहरूले कांग्रेसले सरकार गठनका लागि अग्रसरता लिनुपर्ने सुझाव देउवालाई दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीयता, गणतन्त्र, समावेशी, मन नपराउने, प्रतिगामी, प्रतिक्रियावादीहरूले देशमा भएका परिवर्तनहरू उल्ट्याउने कोसिस गरिरहेको बताएका छन्। शुक्रबार बुटवलमा आयोजित राष्ट्रिय दलित पत्रकार संघको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै दाहालले देशमा हुनै नसक्ने कुरा हुन थालेको भन्दै केही अनिश्चित हुँदैछ कि देशमा भन्ने संकेत देखा परेको आशंका व्यक्त गरेका हुन्। दाहालले प्रतिगामीहरूले परिवर्तन उल्ट्याउन षड्यन्त्र गरिरहेको बताउँदै त्यसमा भूमिका खेल्ने नेताहरूलाई बदनाम गर्ने र घेराबन्दी गर्ने कसरत भइरहेको जानकारी दिएका छन्। 12 बुँदे समझदारी र शान्ति सम्झौताका हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइराला जीवित नरहे पनि आफू जीवितै छु भन्दै उनले अहिले यो परिवर्तन उल्ट्याउन सबैभन्दा घेराबन्दी आफूमाथि भइरहेको दावी गरेका छन्। अहिले संविधानको रक्षा गर्ने कि हत्या गर्ने भन्ने बहस भइरहेको भन्दै प्राप्त उपलब्धिको हत्या गर्ने र एक खालको निरंकुशतातिर लैजाने भयो भने आन्दोलनको आँधीबेरी सिर्जना गर्ने दिन आउने दाहालको चेतावनी छ। हामी आन्दोलनको फेरि आँधीबेरी सिर्जना गर्नुपर्ने स्थिति आउन सक्छ भनेर म तपाईहरुसँग अपिल गर्न पनि यहाँ उपस्थित भएको छु। यसअघि बुटवलमा नै अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै दाहालले माधव कुमार नेपालहरूले एमाले कब्जा गर्ने वा विद्रोह गर्ने अवस्था आउने दावी गरेका थिए। माधव नेपालहरू अहिले पनि कम्युनिस्ट एकताका लागि पहल गर्नुपर्छ भन्नेमा रहेका दाहालले बताएका छन्। माधव नेपालहरूले एमालेबाट विद्रोह गरे मिलेर आन्दोलनकारी शक्ति बनाउने दाहालको भनाइ छ। त्यस्तै साबिकको नेकपामा ओलीतिर लागेका नेताहरूलाई फकाउनतिर नलाग्ने दाहालले स्पष्ट पारेका छन्। माओवादी पृष्ठभूमिका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणिर थापा लगायतका नेताहरूले धोका दिएको भन्दै अब एमालेमै रहन दाहालले सुझाव दिएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रहरीले करिब 2 केजी युरेनियम सहित 4 जनालाई पक्राउ गरेको छ। बिहिबार काठमाडौँको बौद्ध क्षेत्रबाट 4 जनालाई युरेनियम सहित बरामद गरिएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। युरेनियम सहित पक्राउ पर्नेहरूमा रामेछापका 40 वर्षीय नारायण सिंह तामाङ, लिखु तामाकोसी गाउँपालिकाकी 40 वर्षीय जानुका तामाङ, रामेछापकै 20 वर्षीय प्रकाश चौहान र सिन्धुलीका 20 वर्षीय मनोज नेउपाने रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई अहिले 5 दिनको म्याद लिएर काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखिएको पनि प्रहरीले बताएको छ। बरामद भएको वस्तु युरेनियम नै भएको कुरा खमलचार स्थित नास्टको प्रयोगशालाबाट प्रमाणित भएको प्रमुख एआईजी हरिबहादुर पालले जानकारी दिएका हुन्। बरामद गरिएको युरेनियम 235 भएको उनले बताए। पक्राउ पर्नेहरू विरुद्ध विस्फोटक पदार्थ ऐन 2018 बमोजिम छानबिन र अनुसन्धान अघि बढाइने पनि पालले जानकारी दिएका छन्। युरेनियमको कारोबार
को हल्ला चाहिँ धेरै अगाडिदेखि आइरहेको हो कि युरेनियम चाहिँ को बिक्री वितरणको कुराहरू मार्केटमा आएपछि हामीले विशेष सूचना विशेष सुराकीको आधारमा चाहिँ त्यसलाई पत्ता लगाउनतिर लगाएपछि हिजो चाहिँ त्यो कार्यमा हामी सफल भयौँ र यसको के छ भने अहिलेसम्म प्रारम्भिक अनुसन्धानबाट चाहिँ डिटेलमा त पछि आउला अनुसन्धानबाट अहिले बुझ्दाखेरि युरेनियम चाहिँ आजभन्दा धेरै अगाडि अन्दाजी 20-25 वर्ष अगाडि नै कुनै व्यक्तिले इन्डियाबाट लिएर चाहिँ कुनै खानीमा काम गर्ने व्यक्तिले इन्डियाबाट ल्याएर आफ्नो घरमा चाहिँ राखेको अवस्थामा चाहिँ थियो र त्यही ठाउँबाट चाहिँ हिजो हामीले बरामद गरेको र 235 जुन युरेनियमको बजार भाउ सर्च गर्दा बुझ्दाखेरि अहिलेसम्म चाहिँ अन्दाजी 1 किलोग्रामको 18 अर्ब नेपाली रुपियाँ जति पर्छ भन्ने चाहिँ बुझिन आएको छ। पालका अनुसार जफत भएको युरेनियमको मूल्य 5 अर्ब रुपैयाँ भन्दा बढी हुन आउँछ। पक्राउ परेका अभियुक्तले बयारमा 20 वर्ष अघि नै भारतको एउटा खानीबाट युरेनियम ल्याएको जनाएको प्रहरीको दाबी छ। यति ठूलो परिणाममा युरेनियम कहाँबाट आयो भन्ने बारे अनुसन्धान थालिएको प्रहरीले बताएको छ। यति धेरै परिणाममा आएका युरेनियम बरामद भएको पनि पहिलो पटक भएको प्रहरीले जनाएको छ। जफत भएको युरेनियम प्राकृतिक युरेनियम हो। युरेनियम 238 लाई प्रशोधन गरेर युरेनियम 235 बनाइन्छ। 1 किलोग्राम युरेनियम 235 बाट निस्कने ऊर्जा 3 लाख टन कोइलाबाट निस्कने ऊर्जा बराबर हुने मानिन्छ। 10 ग्राम युरेनियम 235 को मूल्य $20,09,000 अर्थात् 18 करोड रुपैयाँ भन्दा माथि पर्न जान्छ। यो पारमाणविक भार भएको रेडियोधार्मी धातु हो। यसलाई सबैभन्दा मूल्यवान धातुको रूपमा लिइन्छ। दोस्रो विश्वयुद्धमा जापानमा हानिएको परमाणु बममा यो धातुको प्रयोग भएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालको आज बसेको संसदीय दलको बैठकले नेता चयन गर्न सकेन। बैठकले दलको नेता चयन गर्ने अपेक्षा गरिए पनि आन्तरिक विवादका कारण उक्त विषयलाई थाती राखिएको हो। नयाँ सत्ता समीकरणका लागि निर्णायक भूमिका निर्वाह गर्ने स्थानमा रहेको जसपा नेपालले अहिलेसम्म आफ्नै संसदीय दलको नेता चयन गर्न सकेको छैन। संसदीय दलको नेताका लागि महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, डाक्टर बाबुराम भट्टराई आकांक्षी छन्। बैठकले संसदीय दलको बैठक विधान र नेताको टुङ्गो पनि लगाउन सकेन। विधान मस्यौदा समितिले छलफलका लागि समय माग गरेकाले विधान पारित हुन नसकेको नेता राजकिशोर यादवले जानकारी दिए। विधान स्वीकृत भएपछि मात्रै दलको नेता चयन हुने यादवको भनाइ छ। आजको बैठक मूलतः हाम्रो पार्टीको दलको विधान मस्यौदाकारले प्रस्तुत गर्यो। त्यसमा थोरै फेरि मस्यौदाकारहरूले नै अलिकति समय चाहियो भनेर उहाँहरूले त्यो विधानको बारेमा अहिले अब चर्चा गर्दै हुनुहुन्छ। त्यसपछि अर्को बैठकमा त्यो विधान प्रस्तुत हुन्छ, त्यसमा हामी छलफल गर्छौँ। त्यसपछि त्यो समयलाई मस्यौदाकारले समय मानिसकेपछि हामी जुन बस्यो त्यो समयलाई हामीले अलिकति समसामयिक राष्ट्रिय राजनीतिको बारेमा र हिजो दलका नेताहरूको र प्रधानमन्त्रीको संवाद भएको थियो बालुवाटारमा, त्यसको बारेमा उहाँहरूले थोरै ब्रिफिङ गर्नुभयो। जसपा नेपालले विकसित राजनीतिक परिस्थितिका बारेमा दलहरूसँग छलफललाई निरन्तरता दिने भएको छ। देशैभरि गर्मी बढ्न सुरु भइसकेको छ। धुलो धुवाका कारण यसै पनि सर्वसाधारण बिरामी भइ नै रहन्छन्। गर्मी बढेसँगै झाडापखाला, आउँ, टाइफाइड, मलेरिया, कालाजार, डेङ्गु, हेपाटाइटिस लगायतका बिरामी पर्ने गर्छन्। सामान्य रुगाखोकीदेखि गर्मी मौसममा जाडोको मौसममा भन्दा धेरै किसिमका इन्फ्लुएन्जा भाइरल रोगले धेरैलाई सताउने गर्छ। यो समयमा खाना, पानी, बसाइ तथा कपडा प्रयोग गर्दा सचेत हुनुपर्ने सुझाव चिकित्सकहरूले दिएका छन्। कोरोना संक्रमणका त्रास तथा संक्रमणसँगै जनस्वास्थ्यका मापदण्ड पालना गरेकै कारण गत वर्ष गर्मी मौसममा समेत संक्रमणजन्य रोगका बिरामी अस्पताल आएनन्। तर यस वर्ष भने अहिलेदेखि नै अस्पतालमा झाडापखाला, आउँ, टाइफाइड, मलेरिया लगायतका बिरामी अस्पतालमा देखिन थालेका छन्। ब्रुसेलोसिसको बिरामीहरू देखिया छ हैन, त्यो ज्वरोकै बिरामी हो। विशेष गरेर जनावरबाट सर्ने भन्ने छ। त्यस्तै मलेरियाको अघि पनि मैले कुरा गरिहालेँ।
स्क्रब टाइफस फाटफुट्ट देखिने क्रम छ। जन्डिसको पनि अहिले मैले भनिहालेँ भेट भएको थियो होइन, जो चाहिँ बाहिरको जुन धाराको पानी डाइरेक्ट खाने भनेर उहाँको कुरा थियो। हामीले उमालेर या त्यसलाई क्लोरिन हालेर हुन्छ, विभिन्न उपायहरू छ। त्यो उपायहरू अप्नाएर सफा कीटाणुरहित होस् भन्ने मेरो चाहना छ। यस्ता खालका रोगहरू देखिने क्रम छ, सायद आगामी दिनमा देखिन सक्ने सम्भावना बढ्छ यदि के गरे हामीले अहिले नै यसमा ध्यान पुर्याएन। करिब 1 वर्षदेखि कोरोना संक्रमण रोग नियन्त्रणमा संलग्न स्वास्थ्यका सम्बन्धित निकायले भने संक्रमणजन्य रोग नियन्त्रणका लागि कुनै तयारी गरेका छैनन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर प्रकाश प्रसाद शाहले संक्रमण रोग नियन्त्रणका लागि अहिलेसम्म खासै तयारी नगरे तापनि प्रदेश तथा स्थानीय तह मार्फत यस अघि नै गरेका तयारीले अब हुन सक्ने संक्रमण रोग नियन्त्रण गर्न सक्ने बताए। जुनसुकै रोग आए पनि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, यो इडिसिडी एउटा त्यो महामारीको हेर्ने एउटा महाशाखा भएको कारणले गर्दाखेरि यो अल द टाइम तयारी अवस्थामा हो। तर कस्तो भने तयारी अवस्थामा यहाँ हामी हुँदाहुँदै पनि हामीले अहिलेको फेडरल सिस्टममा स्थानीय तहलाई नै स्ट्रेन्थन गर्ने हो। स्थानीय तह भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले पहिला भनेको त्यसलाई रिस्पोन्स गर्नु पर्यो। त्यो रिस्पोन्स गर्दाखेरि भनेको त्यहाँको रिसोर्सले पुगेन भने, त्यहाँको ह्युमन रिसोर्सले पुगेन, फर्दर फाइनेन्सियल रिस्पोन्स पुगेन भने प्रदेश छन्, प्रदेशले पनि पुगेन भने सेन्टर छ। तर सबैलाई भनेको फ्यासिलिटेट गर्ने काम चाहिँ सेन्टरले गर्छ। गर्मीको सुरुवातसँगै झाडापखाला, टाइफाइड लगायत सर्पको टोकाइले हुन सक्ने बिरामीको संख्या बढ्न सक्ने हुँदा सजग रहन विज्ञहरूले आग्रह गरेका छन्। गर्मी मौसममा बान्ता तथा झाडापखाला लाग्ने कारण भने दूषित खानपान तथा पानी नै भएको सरुवा रोग विशेषज्ञ डाक्टर पुन बताउँछन्। पानी उमालेर पिउने गर्दा गर्मीमा 80% सम्भावित रोगबाट बच्न सक्ने बताए। रोगहरू संक्रामक रोगहरू छ, त्यो चाहिँ पक्कै पनि सफा सुरक्षित पानीहरू खानु पर्यो। र पानीहरूमा पनि मेरो आफ्नो एकदम व्यक्तिगत अवलोकन गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ उमालेर खानु रुचाउँदैन, किनभने स्वाद हुँदैन भन्दो रहेछ। त्यस्तो नगरौँ। दोस्रो कुरो चाहिँ जुन हामीले जारका पानी यत्रतत्र देख्छौँ, तपाईँ यकिन गर्नुहोस् त्यो जारको पानी साँच्चै नै सही ठाउँबाट, सही फ्याक्ट्रीबाट होइन सुरक्षित तवरले आएको नआएको। धेरैले चाहिँ जो दैनिक रूपमा ज्यालादारीमा काम गर्छ उहाँहरूले त्यो ध्यान नदिएको जस्तो देखिन्छ, जसले गर्दा झाडापखाला लागेको देखिन्छ। यो मौसममा रोगहरू फैलिने हुँदा यी सबै बिरामीको आधारभूत रोकथामका लागि उमालेर सेलाएको पानी पिउन जरुरी छ, जसका कारण त्यसैले बासी, सडेगलेका तथा झिङ्गा भन्किएका खानेकुराहरू, फोहोर पानी अनि फोहोरी हातबाट बनाइएका खानेकुराबाट पनि रोग लाग्न सक्ने डाक्टर पुनले बताए। त्यस्तै झिङ्गा, लामखुट्टे, फट्याङ्ग्रा तथा फुसुना बढी सक्रिय हुने, जताततै पानी जम्ने अनि खानेकुरा छिट्टै गल्ने भएकोले खानपान एवं रहनसहनमा विशेष ध्यान पुर्याउनु आवश्यक छ। भक्तपुर स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा महाशिवरात्रि पर्वको लागि आएका साधु सन्तलाई विदाई गरिएको छ। शिवरात्रिमा विभिन्न स्थानबाट डोलेश्वरको मन्दिरमा दर्शन गर्न आएका ती साधु सन्तलाई भोजन, प्रसाद तथा दक्षिणा प्रदान गरी विदाई गरिएको हो। डोलेश्वर दर्शन गर्न आएका 162 साधु सन्तहरू विदाई कार्यक्रममा सहभागी भएको केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले जानकारी दिएको छ। कोरोना महामारीका कारण यस वर्ष साधु सन्तहरूको संख्यामा कमी आएको छ। डोलेश्वरमा आएका साधु सन्तलाई 3 तहमा वर्गीकरण गरी दक्षिणा उपलब्ध गराएको छ। क वर्गका साधु सन्तलाई नगद 1105 रुपैयाँ दक्षिणा, ख वर्गकालाई नगद 705 रुपैयाँ र ग वर्गकालाई नगद 505 रुपैयाँ तथा प्रत्येकलाई 1 थान कम्बल, 1 थान धोती, 1 थान ज्याकेट र 1 थान रुमाल प्रदान गरिएको समितिले जनाएको छ। डोलेश्वरमा शिवरात्रि पर्वका लागि गत 1 हप्ता अघिदेखि साधु सन्तहरू आएका थिए। देशका विभिन्न स्थान तथा भारतबाट साधु सन्त तथा योगीहरू शिवरात्रिमा डोलेश्वर आएका थिए। पछिल्लो 24 घण्टामा नेपालमा 48 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 26 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,118 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 22,10,434 PCR परीक्षण गर्दा 96,550 जना महिला र 1,78,000
568 जना पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै शुक्रबार 61 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा निको हुनेहरूको संख्या 2,71,177 पुगेको छ। अहिलेसम्म 98.6% संक्रमित कोरोना मुक्त भएका छन्। यस्तै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3012 रहेको छ। देशभर 929 जना संक्रमित आइसोलेसनमा रहेका छन् भने 51 जना क्वारेन्टिनमा छन्। रौतहटको गौर नगरपालिका स्थित बरावा खोलामा निर्माणाधीन पुल भाँचिएर अलपत्र परेको छ। निर्माण सम्पन्न भई सुचारू हुनुपर्ने समय भए पनि निर्माण कम्पनीको लापरवाहीका कारण पुल भाँचिएर अलपत्र परेको हो। समयमा पुल निर्माण नहुँदा जिल्ला तथा आसपासका क्षेत्रका स्थानीय समस्यामा परेका छन्। वर्ष 2073-74 मा ठेक्का सम्झौता भएको पुल 2077 पौष मसान्तसम्म निर्माण सम्पन्न हुनुपर्ने थियो। तर निर्माण कम्पनीको लापरवाही, दक्ष जनशक्तिको अभाव एवं गलत डिजाइनका कारण पुल बीचमै भाँचिएर निर्माण कार्य अलपत्र परेको छ। निर्माण कम्पनीले पुल निर्माणका लागि 4 करोड 2 लाख रुपैयाँ भुक्तानी समेत लिइसकेको छ। राजमार्गमै रहेको पुलको काम अलपत्र छोडेका कारण स्थानीयहरू समस्यामा परे पुल निर्माण हुँदा ड्राइभर्सनको प्रयोग गरी सवारी आवत जावत गरेको पनि वर्षौं बितिसकेको छ। वर्षयाममा आउने बाढीका कारण उक्त ड्राइभर्सनबाट आवागमन समेत ठप्प हुने गरेको छ। जिला के भूभाग सब धीरे पड़ल है, चौपुल तक के जाने में मेन रोड है। ये पुल न बनला से इतना हानि है पब्लिक के कि कथी कहल जाए, जम तकलीफ पुल तो अति आवश्यक है, लेकिन ठेकेदार की कमजोरी से, चाहे सड़क विभाग की कमजोरी से, चाहे स्थानीय निकाय के जो गौर के मेयर बा उसका लापरवाही से, केकरा लापरवाही से बा, हमें तो आम साधारण लोग थी। निर्माण हुँदाहुँदै भाँचिएर अलपत्र भएको पुल चाँडो निर्माण सम्पन्न गर्न स्थानीयले माग गरेका छन्। गुणस्तरहीन सामग्री प्रयोग गरेका कारण पुल भाँचिएको भन्दै निर्माण कम्पनीलाई कारबाही गर्न स्थानीयहरूले माग गरेका छन्। हमनी के तो खेत में के बाली 2 कट्ठा 4 कट्ठा से मर जाई छै। ई पुल न बनला से पानी घेरा गेलै, खाइला न मिलै छै। डिभिजन सडक कार्यालय चन्द्रनिगाहपुरले पुल निर्माणको जिम्मा कन्काई इन्टरनेसनल बिल्ड्स प्रणालीलाई दिएको थियो। सरकारी कर्मचारीको मिलेमतोमा पुलको डिजाइन नै गलत बनाएका कारण बीचमै भाँचिएको स्थानीयको आरोप छ। डिभिजन सडक कार्यालय चन्द्रनिगाहपुरले पनि निर्माण हुन लागेको पुलमा प्राविधिक पक्षको कमजोरी भएको स्वीकार गरेको छ। पुनः पुलको केही डिजाइन संशोधन गरेर यसै आर्थिक वर्षभित्रमा निर्माण कार्य सम्पन्न गर्ने गरी योजना बनाएको डिभिजन सडक कार्यालयले जनाएको छ। यो गौर चन्द्रनिगाहपुर सडकको गौर नजिकमा भएको बडारा खोला पुलको विगतमा निर्माण कार्य भइराखेको अवस्थामा त्यसमा चाहिँ डिजाइन रिभ्यू गर्नुपर्ने अवस्था आइसक्यो। अनि अहिले आएर डिजाइन रिभ्यूको कार्य सम्पन्न भएर हामीले निर्माण व्यवसायीसँग पत्राचार गरेर तुरन्तै काम सुरु गर्ने र सक्दो यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी काम गराउनेतिर चाहिँ हाम्रो डिभिजन सडक कार्यालयले काम अगाडि बढाइराखेको छ। ठेकेदारको लापरवाहीका कारण समयमा पुल निर्माण नहुँदा आवागमनमा समस्या त छँदैछ, त्योभन्दा पनि दुर्घटनाको जोखिम उत्तिकै बढी छ। त्यसैले छिटोभन्दा छिटो पुल निर्माणको कार्य सम्पन्न गर्न सम्बन्धित सरोकारवाला निकायहरूको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले ई-कमर्स क्षेत्रको शक्तिशाली कम्पनी अलिबाबामाथि एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा झण्डै $1 अर्ब जरिवाना गर्ने भएको छ। यो रकम चीनमा कुनै पनि कम्पनीमाथि भएको आजसम्मकै सबैभन्दा ठूलो जरिवाना हो। यसअघि सन् 2015 मा अमेरिकी चिप निर्माता कम्पनी क्वालकमले $97 करोड $50 लाख जरिवाना तिरेको थियो। क्वालकममाथि चीनमा प्रतिस्पर्धा रोक्ने कार्यमा अवरोध पुर्याएको आरोप लागेको थियो। अमेरिकी अखबार वाल स्ट्रिट जर्नलमा बिहिबार अलिबाबामाथिको जरिवाना सम्बन्धी
सम्बन्धी समाचार छापिएको थियो। चीनको सबैभन्दा ठूलो अनलाइन सपिङ पोर्टलका रूपमा स्थापित अलिबाबामाथि चीनी अधिकारीहरूले केही महिनादेखि अनुसन्धान र छानबिन गरिरहेका छन्। यो कम्पनी हरेक चिनियाका लागि सामान खरिद र ढुवानीका लागि निकै भरपर्दो र लोकप्रिय माध्यम बनेको छ। तर अलिबाबाका संस्थापक अरबपति व्यापारी ज्याक माले गत वर्ष अक्टोबरमा चिनिया नियामक निकायका गतिविधिमाथि आलोचना गरेपछि उनी र उनका व्यवसायीमाथि सरकारी निकायहरूले निशाना बनाएका छन्। अब खेलकुद समाचार। सन् 2022 को विश्वकप फुटबल र 2023 को एसियन कपको संयुक्त छनौट अन्तर्गत नेपालले खेल्न बाँकी 3 खेल कुवेतमा सञ्चालन हुने भएको छ। यसअघि घरेलु मैदानमा खेल्ने तय भएका चाइनिज ताइपे, अस्ट्रेलिया र जोर्डनसँगको खेल कुवेतमा सञ्चालन हुने गरी एसियन फुटबल कन्फेडरेसन AFCले सूचना जारी गरेको छ। AFCले शुक्रबार विश्वकप छनौट अन्तर्गत 8वटै समूहको बाँकी खेल आयोजक देशको सूची सार्वजनिक गरेको छ। नेपाल सम्मिलित समूह B का सबै खेल कुवेतमा हुनेछ। कोरोना भाइरसको महामारीका कारण अन्तर्राष्ट्रिय यात्रामा भएको प्रतिबन्धका कारण बाँकी खेलहरू न्युट्रल भेन्यूमा गर्न लागेको AFC को भनाइ छ। यी खेलहरू आगामी मे 31 देखि जुन 15 सम्म हुनेछ। यसअघि नेपालले मार्च अन्तिम साता घरेलु मैदानमा 2 खेल खेल्ने तय थियो। तर कोरोना महामारीका कारण अझै रहेका यात्रा प्रतिबन्ध र क्वारेन्टिन प्रावधानका कारण AFCले ती खेल स्थगित गरेको थियो। छनौट अन्तर्गत नेपालले अहिलेसम्म 5 खेल अबे मैदानमा खेलेको थियो। गत वर्ष नेपाल र कुवेत बीचको खेल नेपालको घरेलु मैदानमा हुने तय भए पनि दशरथ रङ्गशाला पूर्ण रूपमा तयार नहुँदा भुटानमा खेलाइएको थियो। छनौट चरणमा नेपालले 5 खेलबाट 3 अङ्क जोडेको छ। AFC का अनुसार अब छनौट चरणका खेलमध्ये समूह A को चीनमा, समूह C को बहराइनमा, समूह D को साउदी अरेबियामा, समूह E को कतारमा, समूह F को जापानमा, G समूहको UAE मा र समूह S को दक्षिण कोरियामा हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओलीले माधव झलनाथ समूहका नेताहरूलाई गरे जिम्मेवारी मुक्त। रामबहादुर थापा पक्षका 23 जना केन्द्रीय सदस्यमा मनोनित। अर्को वर्षको मङ्सिरमा महाधिवेशन गर्ने निर्णय। पार्टीको विधान विपरीत ओलीले जिम्मेवारी हेरफेर गरेको भन्दै माधव झलनाथ समूह रुष्ट। ओली समूहले एकलौटी गर्न खोजेपछि प्रतिरोधका लागि स्थायी कमिटी बैठक जारी। नयाँ सरकार गठनका लागि नेपाली कांग्रेस र जसपा बीच सहमति। दुवै दल आफ्नो नेतृत्वमा सरकार बनाउने कसरतमा। माओवादी केन्द्रसँग पनि छलफल गरेर टुङ्गो लगाउने। नेपालमा पहिलो पटक अरबौं रुपैयाँ बराबरको 2.5 किलो युरेनियम बरामद। 1 महिला सहित 4 जना पक्राउ। थप अनुसन्धान हुँदै। गर्मी सुरु भएसँगै विभिन्न रोगका बिरामीहरूको संख्यामा वृद्धि। मौसमी संक्रमणबाट जोगिन खानपानमा ध्यान दिनुको विकल्प नभएको चिकित्सकहरूको सुझाव। चीनले शक्तिशाली कम्पनी अलिबाबामाथि एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा झण्डै $1 अर्ब जरिवाना गर्ने। चीनमा प्रतिस्पर्धा रोक्ने कार्यमा अवरोध पुर्याएको आरोप। र सन् 2022 को विश्वकप फुटबल र 2023 को एसियन कपको संयुक्त छनौट अन्तर्गत नेपालले खेल्न बाँकी 3 खेल कुवेतमा सञ्चालन हुने। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।